मिस्टर रोहित मेरा साइकिल चलाइरहेको अवस्था साइकिलमा खासे फसे वाहन चढाइ छ, पहिलो नम्बर गियर लाउनु पर्ने अवस्था होइन, अनि ट्र्याक्टर विशेष ट्र्याक्टर डुडुवा गाउँपालिका पतल्ला भन्ने अवस्था आइरहेको छ। पहिलो नम्बरमा अब पछाडि वेट के भन्छ त्यसलाई लोड अब एउटा के भन्छ वेट हाल्ने भन्ने बेला अवस्था आइसकेको छ। एक एक इन्चमा चाहिँ लोड हाल्ने यतिखेर डुडुवा गाउँपालिका जलपुरादेखि हुँदै हामी चाहिँ कहाँ गर्दैछौँ त जलैपुर होइन त जलैपुर जाँदैछौँ। साइकलमा यसरी खर्च भयो भने ट्र्याक्टरमा टोटल गर्ने हो समाधि भन्छ त अब यहाँ चाहिँ के भन्छ अलिकति म घर घर दौड्यौँ कि आएर ल साइकलले तान्न सकेन त्यस कारणले गर्दा म झरेँ होइन। अब फलो गरिरहेको छु साइकललाई साइकललाई फलो गर्दै गर्दै जानुपर्ने अवस्था अनि म यसरी साइकल चलाइरहेको अवस्था म भने दौडेको अवस्था साइकलले बाटो खेन खिच्न साइकल चाहिँ अब अलिकति राम्रो बग्दो रहेछ। त्यसो हुँदाखेरि दौड्नुपर्ने जाडोको मौसम छ अनि गर्मी भइरहेछ ऊ खाली हिँडिरहेको छ म दौडिरहेको छु। यही हो दर्शक महानुभावहरू यहाँबाट बस्नु अब यहाँबाट बस्न मिल्छ एट खते खते भयो त यार दिस इज ब्युटिफुल होम दामी घर रहेछ। त्यसलाई पनि हामीले आफ्नो क्यामेरामा कैद गऱ्यौँ अनि यही हो गाउँठाउँ भनेको चाहिँ यस्तै हो अनि मजाले हामी भिडियो सुट गरिरहेका छौँ। बच्चाहरू यहाँ खेलिरहेका छन् ए तेरो नाम श्रीपाली के गरेर छस् त्यो तुलाराम श्रीपालीको स्कुल सुशान गुरुङको स्कुल साइकल फेरि फाइके जस्तो छ पर्ने अवस्था आइसकेको छ। साइकल चाहिँ पहिलो गियरमा चढ्न गाह्रो हुँदो रहेछ। साइकल हेर्नुहोस् साइकल आउँछ डबल साइकल भए गजब हुने थियो अनि डबल साइकल भएन। त्यसो हुँदाखेरि अब फेरि बस्नुपर्ने अवस्था आइसकेको छ। बिस्तारै बिस्तारै बस्नुपर्छ कुरा भन्छन् साथीहरू स्कुटीमा गएन हाम्रो ड्राइभर फत्याएर फत्या भइसक्यो खान साइकलमा अनि 3 मिनट भइसक्यो जोगदुवाबाट भिडियो खिच्दा लगाएको साइकलले राम्रो बगिरहेको छैन। अब यो 2 नम्बर गियर लागेको जस्तो छ 2 नम्बर लाग्यो 1 नम्बर गियर लाग्यो भन्दा माथि कति 100 रुपियाँ 4 किलो अरे गाउँमा पनि आउँदो रहेछ नि यहाँ आमा दलैपुर स्कुलभित्र जाने हो क्या फोटो खिच्दालाई जानिन्छ नि किन जानिन्छ कविता भए पनि फोटो खिच्यो भने किन जान्दिन भित्र खोलै छ स्कुल। यो चाहिँ श्री ज्ञानदीप उच्च मावि विद्यालय देख्न सक्नुहुन्छ श्री ज्ञानदीप उच्च मावि विद्यालय हामी स्कुल पढेको स्कुल हो यो स्कुल चाहिँ हामी पढेको स्कुल हो। एक दिन स्कुलभित्र गएर मजाले भिडियो बब्बाल तरिकाले सुटिङ गर्नुपर्ने अवस्था छ तर त्यो दिन आएको छैन। यो दिस इज मोतरामले चलाउने जेसिबी मिस्टर रोहित मेहरा अहिले साइकल चलाइरहेको छ नि व्यक्तिले स्कुल पनि लामै छ हेर्नुहोस् कति लामो छ स्कुल पनि बब्बाल छ स्कुल चाहिँ कमसेकम 1 किलोमिटरको दायरामा यो स्कुल छ। डुडुवा गाउँपालिकाको सबैभन्दा ठुलो स्कुल यही नै यो स्कुल यति ठुलो स्कुल छ लगभग होला फिल्ड हो है। अब हामी अब स्टेसनमा पुग्न लागिसकेका छौँ हाम्रो स्टेसन आउँदैछ वाइफाई स्टेसन विशेष नेट चलाउने स्टेसन यहाँ रेस्ट हुन्छ हाम्रो यहाँ ब्रेक हुन्छ यहाँ ब्रेक टाइम हुन्छ किनभने त साइकलमा फतै फतै भइसकेका छौँ सक्नुहुन्छ हिँडेको
गाडी गयो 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 ठस लगाई रिङ भाँचिन् त होइन। ल थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। 2800 कति लिटर भयो यो? 15 लिटर 12 केजी 13 केजी। अनि त्यो एक पेटीमा कति हुन्छ? 15 लिटर खाने झट्ट लगाएर हुन्छ खुला है। 2800 भनेपछि पोकावाललाई अहिले कति 1800 कति पर्छ नि? नयाँ कति 1400 पोकावाललाई याद छैन। कहाँ ल्याउनु छ तपाईँ यस्तो? मेरो पनि पसल छैन। कुन नाम हो दोकानको? मेरो नाम हो राधा माछा कि अहिले भर्खर राखेको छैन। जय गुरुदेव दोकानको नाम राख्नु। जय गुरुदेव नास्ता पसल। जय गुरुदेव नास्ता पसल जगदोवामा छ साथी। ओ गजबले खाना आउनु होला। जेरी जुलपी समोसा पकौडी चाय हर चिज पाउँछ यहाँ। जय गुरुदेव। यो चाहिँ जय गुरुदेव दाईको चाहिँ चाय पसल। दाईले चिया बनाउनुहुन्छ गजब तरिकाले होइन। तपाईँहरू आउनु सक्नुहुन्छ रुडा गाउँपालिका जगदुवामा। तपाईँ देख्न सक्नुहुन्छ दाईले बबाल तरिकाले 500 छैन दाई 500 अहिले त भइहाल्छ। पैसा हामी दिन्छौँ उहाँको। जानु अङ्कल हामी दिन्छौँ पैसा। पैसा यो लिनु हामी दिन्छौँ पैसा तपाईँलाई। नाइन हामी दिन्छौँ यो लिनु। खुल्ला छैन अरे क्या यहाँ? समस्या गरम गर्छ। तेल पल्टेको हो चाहिँ हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईँले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।